अनि मैले साथीहरूको भिडियो पनि हेरेँ होइन, एकदम राम्रो राम्रो कस्तो बयान गर्नुभएको रहेछ मेरो बारेमा। मलाई गुन्डा गुन्डा जस्तो फिल हुन थाल्यो कि मलाई। नमस्ते सबैजनालाई, हामी चाहिँ कस्मिक ग्रुपको एक्स मेम्बरहरू। आजको भिडियो बनाउन खास आवश्यकता थिएन, दुईवटा ग्रुप बसेर पनि छलफल गरेर सोल्युसन निस्किन सक्थ्यो। तर हामी यसरी भिडियो बनाएर हामी फेमस हुनु साथै हाम्रो भिडियो ट्रेन्डिङमा आउँछ, त्यही हिसाबले हामीले पैसा पनि कमाउँछौँ। त्यही भएर हामीले यो भिडियो बनाउने निर्णय गरेका हौँ। आज चाहिँ हामीले यो हाम्रो क्रु चाहिँ किन छाड्यौँ त हामीले यो भस्मेट क्रु भनेर आज हामी यथार्थ बोल्न गइरहेको छौँ। हामीले चाहिँ त्यो चोर फटा डाँगा त्यो भस्मेलाई नराम्रो भन्न खोजे पनि होइन, हामी नराम्रो भन्दा पनि भन्दैनौँ। तर पनि के हुन्छ भन्दाखेरि हामीलाई खासै बोल्न पनि आउँदैन, तर पनि आज 30-40 मिनटको भिडियो चाहिँ हामी बनाउँछौँ। त्यो मुला भस्मे भिडियोमा मात्र झुत्रो कपडा लाउने, आइरन मेडेनको जहिले त्यही लागु छ। बाहिर हिँड्दा ब्रान्डेड ब्रान्डेड कपडा लाउँछ, जमलबाट किन्छ, दरबारमार्गबाट किन्छ, पैसाले किन्छ यार त्यसले। त्यही अनि झन् हामीलाई के गरेको थियो, जाडो हो भाइ भनेर 300 रुपियाँमा 3 आउने मोजा किनेर ल्याइदिएछ यार रत्नबाबुबाट किनेर। त्यस्तो नि हुन्छ, खुट्टामा मोजा लाएर जिउभरि तातो हुन्छ, हावा कुरा नगर्नु त यार। हुन्छ नि तर यहाँ रत्नबाबुबाट ल्याएको त्यो 100 रुपियाँको 3 मोजाले कहाँबाट त्यो हुन्छ, एक दिन लाउँदा लाउँदै गनाउँछ। हस्मेनले चाहिँ जहिले पनि आफू लिडिङ रोल लिएर हामीलाई चाहिँ जहिले सपोर्टिङ रोल दिने भएकाले हामीले चाहिँ यो क्रु छोड्न आँटेको हो होइन। हस्मेनले चाहिँ जहिले आफूले कमेडी सिनहरू त्यस्तो गरेर हामीलाई चाहिँ ब्याकग्राउन्ड आर्टिस्ट जस्तो बनाइदियो क्या, आफूले पन्च लाइन लेखेर होइन आफ्नो पन्च लाइन एक्ट गरेर हामीलाई चाहिँ पछाडि लगेको भएर हामीले फ्युचर ब्याक दिएको कारणले हामीले चाहिँ यो छोड्न आँटेको हो क्या। अनि त्यसैमा चाहिँ त्यो मुला भस्मेको त्यो आफ्नो क्यारेक्टर यत्रो नै होइन नि यार, पशुपति प्रसादबाट चोरेर ल्याएको छ, अहिले हिरो बनेर हुन्छ यार त्यो, हो कि होइन भन त। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि, जुन त्यो भस्मेको ड्रेस छ त्यसमा चाहिँ हामी सबैको लगानी छ होइन, तर अहिले उसको पारा हेर्दाखेरि उसले आफ्नैको जस्तो मात्र गर्छ। अनि उसको यो युट्युबको च्यानल पनि उसैकै नाममा छ, अनि हामीले चाहिँ खास त्यो खर्चहरू पनि केही देखाउँदैन, अनि स्पोन्सरबाट आएको पैसा पनि अहिले एक्लै खाइरहेको छ होइन। हाम्रो पनि आफ्नो लाइफ हुन्छ, हामीलाई चाहिँ खालि डिसिप्लिनमा बस्छ, आफू चाहिँ 24 घन्टा विडको ट्रिपमा बस्दिनँ त्यहाँ, त्यति मात्रै हो र। हामीलाई चाहिँ त्यो सूर्य लाइट आर्टिक चुरो खान पनि दिँदैन भने रेट त धेरै पर कुरा दिपक जस्तो कुरा गर्छ यार, माइन्ड क्रिएटिभ बनाउँछ, विड खाएपछि भन्छ के अब यो, हामीले चाहिँ केही पनि गर्न नपाउनु भने। ग्रुपको भिडियोहरू अहिले नआइरहेको बेलामा, अहिले खाली टाइम भइरहेको बेलामा कमेडी च्याम्पियनमा जाउँला होइन, त्यहाँनिर गएर हाम्रो ग्रुप गएर होइन, ऊ 20-25 लाख प्राइज थियो, त्यसमाथि हाम्रो एउटा गाडी थियो प्राइज, त्यो जिताउँला भन्ठानेको, केही त काम गर्नै दिँदैन त अहिले, अनि के गर्नु भने कसरी हुन्छ। झन् म हिमालका मान्छे झन् त्यताको समस्याहरू ल्याएर बिचरा बनेर कमेडी च्याम्पियन जितौँला भन्ने सोच्थ्यो, त्यति पनि जान दिनु भएन। त्यो त त्यस्तै छ भने त्यो फटा के भन्नु क्या हो त्यसलाई, आफू चाहिँ उहाँ फेरि केपिओलीसँग स्विमिङ गर्दै बस्छ सातो बाटोमा, हामीलाई चाहिँ त्यो कमेडी च्याम्पियनमा जान नदिने, उसले चाहिँ गोल्ड मेडल हान्ने रे, अझ तिमीहरूको फ्युचरको लागि रे, यत्रो फ्युचर त्यो मिठो बोलिरहेको छ र त्यसको पैसा पनि मिठो बोलिरहेको छ त्यहाँ भित्रभित्र के कुरा हालिदिने, आठ जिम्रिरहेछ नि मुला, दोस्त दोस् गरेर हामीलाई डुबाइदिइहाल्यो नि लास्टमा आएर। दाइयार तपाईँ एउटा जिब्रो जिउ आँटेर जिब्रो यार, भावा कुरा गर्ने यार, मलाई त टेन्सन नै भयो नि, दोस् दोस् भनेर यस्तो राम्ररी बोल्ने दाइ यार, त्यस्तो भएपछि यार मलाई त कस्तो टेन्सन भयो, मलाई त सुसाइडर थ चाहिएको थियो नि यार, कम यार तैँले त सुसाइड गर्दै थिइस् नि, त्यो डोरी त मैले यही चप्पूले काटेँ भने यार, हो नि दोस् दाइ है, अब पनि यो गर्नु पनि यो चप्पू तपाईँलाई हान्छु फेरि मैले। भस्मे दाइले चाहिँ ठुलो धोका दिनुभयो होइन हामीलाई, हाम्रो क्रु छोड्ने चाहिँ बाध्यता भएको, हामी हाम्रो रहरले चाहिँ छोडेको होइन। भस्मे दाइले एक्लै एक्लै गर्नु खोज्नुहुन्थ्यो पहिला नै, अब रहस्य चाहिँ अहिले आएर थाहा भयो हामीलाई। एक्लै गरेर हुन्छ यार, तपाईँ एक्लै चलाउनु किन क्रुज भने त नि, हाम्रो केही काम छैन यार दाइ, त्यत्रो समय काम गराएछ, 2-3 वर्षसम्म काम गरायो यार, 50 रुपियाँ पनि दिएको थिएन हौ मलाई, पैसै नदिने, कन्ट्र्याक्ट पनि जबरजस्ती गर्नु लाग्यो हामीलाई, त्यही कारणले चाहिँ हामी ग्रुप छाड्न लागिरहेको होइन। A few moments later. Hello everyone. म चाहिँ भस्मे डाकारी, अब भन्नुपर्दा चाहिँ घमण्डी अन्डी मन्डी चन्डी घमण्डी सेलफिस वेल फिस सिद्रा फिस बाम फिस एकदम गर्व लाग्छ मलाई आजकल तपाईँहरूले यस्तो ट्याग दिनुभएको छ होइन। अब मैले केटाहरूको भिडियो हेरेँ होइन, एकदम खुसी लाग्यो कस्तो बयान गरेको मेरो बारेमा, अब हुन्छ नि अब गुन्डा जस्तो बनाएको छ क्या मलाई त, हो म गुन्डा छौ नि, अहिलेसम्म चिनाएको थिएन तिमीहरूले हे, अब लामो कपाल नै होला मेरो, अरू धेरै चिज लामो छ नि यार भाइ, अब गुन्डा होला अरू के चाहिन्छ, ज्यान चाहिन्छ, अब ज्यान छैन होला बिस्तारै बढाउँला,
अनि भिडियोमा चाहिँ एउटा भाइले मलाई एकदम एग्रेसिभ भएर गालीसाली गरेको छ। 8 GB भनेको छ, 8 GB छ मेरो, ए 1 GB छ। ओए यो ड्रोन सेटले त जिब्रो रहेछ त, है नचाहिने कुरा गर्ने वाइ। अनि केटाहरूले चाहिँ जबरजस्ती कन्ट्र्याक्ट गर्न लायो, मन नभई नभइकन पनि गुन्डागर्दी शैलीमा गरायो भन्यो। कन्ट्र्याक्ट भनेको के हो थाहा छ तिमीहरूलाई? है जबरजस्ती कन्ट्र्याक्ट गराउनु मिल्छ? कन्ट्र्याक्टको डेफिनेसन के हो थाहा छ? कन्ट्र्याक्ट इज एकछिन है म पढ्छु। कन्ट्र्याक्ट इज बेसिकल्ली एन एग्रिमेन्ट बिट्विन टु पार्टिज क्रिएटिङ म्युचुअल अब्लिगेसन्स इन्फोर्सेबल बाइ ल। जबरजस्ती गर्न मिल्छ? इङ्ग्लिस आउँछ कि नै? इङ्ग्लिस पढ भाइ। अनि त्यहाँ एउटा भाइले चाहिँ भिडियोमा स्पोन्सरको सबै पैसा भस्मेले खान्छ भनेछ। अरे यार भाइ, अहिलेसम्म एउटा स्पोन्सर नै आएको छैन, कहाँबाट खाने कपडा? हेर न कपडा, जे पाए त्यही बोलिदिने है भाइ। अनि त्यहाँ केटाहरूले के पनि भनेको छ भन्दाखेरि, भस्मे चाहिँ स्विमिङ खेल्न गयो, केपी ओलीसँग स्विमिङ खेल्न गयो अरे, आउँछ मलाई रहर लाग्छ, यो चिसोमा पनि पानीमा भिज्न सक्छु, वर्कसपहरू गइरहेको छु म यो स्विमिङको, तिमीहरू त गइरहेको छैनौ नि। अब स्विमिङ खेल्छु, केपी ओलीसँग कम्पिटिसन गर्छु, सागमा गोल्ड मेडल ल्याउँछु, 9 लाख जित्छु, होइन तिमीहरूलाई के को फिर्के यार? क्रुलाई टाइम दिइरहेको छु। अनि केटाहरूले चाहिँ के भन्यो भन्दाखेरि, क्रुमा बस्दा चाहिँ हाम्रो फ्युचर ब्ल्याक हो, अनि फ्युचरलाई सोचेर चाहिँ हामीले क्रु छाड्यो भन्दै थियो। अरे भाइ यार, तिमीलाई बिल गेट्सको सम्पत्ति दिए पनि तिम्रो फ्युचर ब्ल्याक छ, तिमीहरूको के छ क्षमता मलाई थाहा छैन। अनि अर्को एउटा दुःख लागेको कुरा चाहिँ, मलाई भस्मेको क्यारेक्टर चोर्यो भनिरहेको छ केटाहरूले। हो मैले चोर्या हो, मलाई थाहा छ। अरे तिमीहरूलाई के को चिन्ता यार? पशुपति प्रसाद फिल्मको हो, उनीहरूलाई केही टेन्सन छैन, उहाँहरूलाई मेरो यो भिडियो गर्दा कुनै असर गरे होइन। तिमीहरू 4 जनालाई के को असर गर्यो है? नचाहिने कुरा गर्ने, सबै अडियन्सले भस्मे भस्मे खोज्छ कमेन्टमा, अनि आफू तल परेर चाहिँ त्यही रिस गरे हो है? म राम्रो गरिरहेको छु, ठिक छ चोर्यो त, त्यसलाई चोरेको पनि भन्दैन, के भन्छ इम्प्रोभाइज गरे हुँदै थियो, त्यसरी रिस गर्नु भएन है। अनि अर्को कुरा चाहिँ, केटाहरूले लगानी बराबर गराएको थियो, हो लगानी बराबरै थियो हामी सबैको, यो टी सर्ट चाहिँ सबैले 50-50 रुपियाँ तिरेरै किने हो। तिमीहरूलाई मैले किन फिर्ता दिने भन्दाखेरि, तिमीहरू चाहिँ भिडियोमा मेरो कुरा काट्दै हिँड्ने 4-4 जना मिलेर, म चाहिँ तिमीहरूलाई तिमीहरूको पैसा फिर्ता भने दिन्छु होला, त्यहाँ पैसा होइन म्या लात्या लात दिन्छु, भेटौँ न मात्र यस्तो दिन्छु, क्यामेरामा भन्न त नआउने हो, मुख पनि झार्दिउँ कि क्या हो, कुरा उठ्योहरू हान्छु। अझ त्यो मैले रत्नपाकबाट सोहेको 3 जोर मजा दिएको थिएँ, त्यो पनि फिर्ता लिनुपर्ने होइन। अनि अर्को चाहिँ, मलाई हावा गफ लाग्यो केटाहरूले, आफू चाहिँ गाजा खान्छ कि विट खान्छ कि के हो त्यो भने, कहिले खाएँ यार मैले त्यो गाजा विट, के हो त्यो, जे पाएँ त्यही बोलिदिने है, अहिलेसम्म गाजा खान्छु, गाजा खाने गजेट जस्तो देखिन्छ म, कहिलेकाहीँ हप्तामा 4-5 चोटि यसो कहिलेकाहीँ सिरिन्ज खान्छु, जे पाएँ त्यही नबोलाउनु हो भाइ। अनि केटाहरूले चाहिँ एउटा यस्तो दुःखी सिकाएर छन् कि, यो च्यानल आफ्नो मात्रै बनायो, आफ्नो बनायो यताउता भनेर, अरे यार अडियन्सले मलाई मात्रै हेरिरहेको छन्, कमेन्ट मेरो आउँछ, सबैजना भस्मे भस्मे भन्छन्, म भएन भने भिडियोमा तँलाई गाली आउँछ, अनि च्यानल कसको नाममा हुन्छ, तिमी तोरीहरूको नाममा हुन्छ है? अनि मलाई सबभन्दा दुःख लागेको कुरा चाहिँ, यत्रो दुःख गरेर क्रुलाई यहाँसम्म ल्याएको छु सबैजनाले मिलेर, हो नि त मेरो चाहिँ केही स्ट्रगल छैन र, मैले मात्रै गाली खानुपर्ने भन्नु त, यत्रो हेर्नु त पेजहरूलाई कति पैसा दियो भिडियो सुरु गर्न चाहिँ, फ्रीमा गर्दै पेजहरूले गर्दैन थियो, पैसा दिएर पैसा तिरेर गर्न लागेको पेजहरूलाई, सामानहरू किन्नु पऱ्यो, दुनियाँ सबलाई लिङ्क पठाउँदै बसिएन कि, कति गरिरहेको थियो यो जाडोमा पनि हेर्नुहोस् त्यही, यो के हो यो हापको पनि हाप लगाएर बसिरहेको छु म, स्ट्रगल छ नि सबैको, अब रुन मन लाग्छ, चस्माले छेका छ र पो हो त, अब त्यही हो मेरो पनि मनको कुराहरू भन्नु थियो, त्यति नै भयो। के छ केटा, एक्टिङ नेचुरल भयो कस्तो भयो? एकदम त बवाल थियो, नेचुरल थियो हजुरको। अघि तिमीहरूले खिचेको भिडियो तिमीहरूको च्यानलमा हाल होइन, यो मेरो भिडियो चाहिँ म आफ्नो अफिसियल च्यानलमा हाल्छु। हुन्छ दाइ। त्यसपछि त दुइटै भिडियो ट्रेन्डिङमा आउँछ, त्यसपछि नाम पनि दाम पनि, त्यसपछि एक बोरा प्याज ल्याएर खानुपर्छ, प्याज नदेखा पनि धेरै भइसक्यो नि, के गर्नु हजुर, नेपालमा ट्रेन्डिङमा आउनलाई कि त डबल मिनिङ बोल्नुपर्छ, छाडा बोल्नुपर्छ, कि त यस्तै चटक नाटक देखाउनुपर्छ, न त ट्रेनिङ सबैजनालाई।
एक्स क्रू मेम्बर बर्थ ग्रुप बर्थ ग्रुप